बलिउड अभिनेता सलमान खानलाई फेरि ज्यान मार्ने धम्की आएको छ। लरेन्स बिश्नोई गिरोहको नामबाट मुम्बई ट्राफिक प्रहरीलाई धम्कीपूर्ण सन्देश आएको छ। धम्कीमा सलमान खानलाई मन्दिरमा गएर माफी माग्न वा 5 करोड भारु दिन भनिएको छ। भारतीय संचार माध्यमहरूका अनुसार मुम्बई प्रहरीलाई लरेन्स बिश्नोई गिरोहबाट सलमानलाई धम्कीपूर्ण सन्देश आएको हो। धम्कीमा अभिनेतालाई 2 वटा विकल्प दिइएको छ। जीवित रहन चाहेमा उनले माफी माग्नु पर्नेछ वा 5 करोड भारु तिर्नु पर्नेछ। 1 हप्ताभित्र सलमानलाई आएको यो दोस्रो धम्की हो। प्रहरी स्रोतका अनुसार मुम्बई पुलिसको ट्राफिक कन्ट्रोल रुमलाई लरेन्स बिश्नोई गिरोहको नामबाट सोमबार राति व्हाट्सएपमा धम्कीपूर्ण सन्देश आएको थियो। ट्राफिक कन्ट्रोल रुममा पठाइएको सन्देशमा धम्की दिने व्यक्तिले आफूलाई लरेन्स बिश्नोईको भाइ दावी गरेको छ। जीवित रहन चाहन्छन् भने सलमान खानले बिश्नोई मन्दिरमा गएर माफी माग्नुपर्छ वा 5 करोड भारु तिर्नु पर्नेछ। उनले यसो गरेनन् भने उनलाई मारिदिने र आफ्नो गिरोह अझै सक्रिय भएको धम्कीमा भनिएको छ। प्रहरीले मेसेज बारे अनुसन्धान गरिरहेको छ। यसअघि गत हप्ता अक्टोबर 30 मुम्बई ट्राफिक कन्ट्रोलमा सलमान खानको नाममा यस्तै धम्की आएको थियो। त्यति बेला अभिनेतासँग 2 करोड रुपियाँ फिरौती मागेर नतिरे ज्यान मार्ने धम्की दिइएको थियो। यस मामिलामा मुम्बई प्रहरीले 1 अज्ञात व्यक्ति विरुद्ध एफआईआर दर्ता गरेको थियो। यसपछि मुम्बई प्रहरीले मुम्बईको बान्द्रा इलाकाबाट 1 व्यक्तिलाई पक्राउ पनि गरेको थियो। लामो समयदेखि सलमान खान असुरक्षित रहेको भन्दै उनले व्यक्तिगत सुरक्षा गार्ड प्रयोग गर्ने गरेका छन् भने सरकारले समेत उनलाई इन्स्पेक्टरको कमान्डमा 10 जना प्रहरी सुरक्षाका लागि खटाएको छ। सलमान खान बलिउड फिल्म इन्डस्ट्रीका बादशाह हुन्। उनी भारतीय उद्योगमा मात्रै नभई विश्व बजारमै चर्चित छन्। भारतमा सलमान खान यति महँगा छन् कि एउटै फिल्मको 1 अर्बदेखि 1.5 अर्ब भारु लिने गर्दछन्।